डीबी क्लियर निकाले चलाए भने चाहिँ 12 10 अनि यसको किलोमिटर कति चल्यो अब आज चाहिँ जम कहाँ जाने भन्दाखेरि तपाईले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो होला मेबी हैन आज चाहिँ हामी जान लागेको चाहिँ कहाँ भन्दाखेरि हामी भनेर म र आकाश भाइ जान लाछम आज आकाश भाइको बाइकको चाहिँ रिभ्यू गर्नु छ हल्का हैन अनि त्यो बाइक चाहिँ अन सेल छ है सेलमा छ बाइक तपाईहरुलाई सब चीज डिटेल अब म माइक्सिममा दिइहाल्छु हैन अनि के कस्तो लाग्छ तपाईहरुले डू कमेन्ट हैन म नम्बर चाहिँ लिंक त्यो डिस्क्रिप्शन बक्समा राखिदिरा हुन्छ तपाईले चाहिँ कन्ट्याक्ट गर्न सक्छ भाइलाई हैन अनि त्यो त्यो भन्दा पहिला सुरु चाहिँ सुरुमा इन्ट्रो गरौँ है सो हेलो एन्ड नमस्ते एभ्रीवन है वेलकम ब्याक टु माई च्यानल होप यू गाइज आर डुइङ एब्सोल्युटली फाइन है गाइज है अनि अब होइन यसमा खासै केही नभेटे खासै धेरै केही नभए पनि होइन कन्टेन्टहरू होइन अब आउने नेक्स्ट भिडियोहरूमा चाहिँ दामी दामी कन्टेन्टहरू होइन सोचिरहेको छु हामी होइन अनि यसो टुरहरू पनि प्लान गर्दैछौँ है अनि अर्को चिज के भने कि हेर्नु मुन्द्रा लासम अहिले चाहिँ कान छेडिदिएको के त्यही भएर होइन अनि हल्का कस्तो दुखी दुखी रहेछ इच्छ के सन्चो हुन्छ होला मेबी चाँडै नै त्यो बाइक चाहिँ कस्तो छ के कस्तो छ है सबै चिज म लिङ्कहरू तपाईँलाई सबै हालिदिन्छु लाइन पनि गयो अरे छ्या केही भएन त्यही अब त्यहाँ लाइन गएको भएर चाहिँ म यो कोठामा आइसकेको छैन किनभने यहाँ चाहिँ लाइट मतलब इन्भर्टर छ नि त उतापट्टि चाहिँ छैन क्या त्यो ठुलो बत्तीमा त्यही भएर चाहिँ म यतापट्टि आएको त्यही हो गाइज अब भाइ आउँदैछ होइन अनि भाइको वेटिङमा छु म अब अनि त्यसो मेरो हेलमेट सेलमेट पनि रेडी गर्छु म अनि त्यसपछि जानुपर्छ गाइज है जाउँ अब टिलिक ट्यालाक भयो होइन अनि क्यामेरा स्यामेरा यसो माउन्ट साउन्ड गरिसकेँ अब भाइ मुनि आएर बसिरहेको छ अनि गएर भाइलाई भेट्ने हुन्छ अब गाइस भाइ आइसक्यो अब हाई गर्नु ल अरे पाइप बिछाइरहेछ होइन अनि अब हामी चाहिँ म र दुईवटा भाइ छ है नर्बु पछाडि अनि अगाडि आकाश भाइको बाइक हो हुन चाहिँ होइन अनि हामी चाहिँ अब लाइक धेरै भइसक्यो थियो नि त त्यसको ऊ नगरेको रिभ्यू टाइपको गर्ने भन्दै थियो अनि त्यो भएर चाहिँ अनि हामी जाँदैछौँ होइन तपाईँलाई म अझै यसको रिभ्यू चाहिँ रिभ्यूहरू भन् दिन्छु होइन अनि भाइले चाहिँ भन्छ उसको बाइक हो नि त के कस्तो रहेछ होइन सब डिटेल भन्नेछौँ आज हामीले पनि ल अब हामी चाहिँ आइसक्यो ल यहीँ बसिएको अब ल ओके गाइस यही हो है अब हामी टक्क भिडियो सिडियो बनाउँछौँ होइन बाइक चाहिँ यही हो
भाई मजा आया। बटर बटर एक्चुअली ओके गाइज है हाम्रो आरएम 250 से है अनि त्यसपछि भाइको बाइक हो भाई ल भाई भन्दै अलिकति यसको डिटेलहरु भन्दै भाई के कस्तो ओके अनि यसको किलोमिटर कति चले है यो 19,000 चले है 19,280 किलोमिटर चले है होइन बाइक चाहिँ लास्ट हाइटी है यार मगाएको छ है अनि अर्को चिज अरू नयाँ नयाँ चिज के मतलब के भन्दैन त्यसको बारेमा अरू अरू के भन्ने अब तिमीले लिएको कति वर्ष भयो मैले वर्ष भएन 8 महिना 8 महिना भयो उसले लिएको चाहिँ 8 महिना भयो यो बाइक है बाइक चाहिँ कन्डिसनमा छ दामी छ बाइक चाहिँ होइन उसले पनि लाइक एकदम राम्रो चलाइरह हुन्छ बाइक चाहिँ अनरोडमा चलाइरह अफरोडमा त्यस्तो नि बाइक चाहिँ कन्डिसनमा छ है तपाईँहरूलाई चाहिँ अब मनपर्छ भने यसो तपाईँहरूले चाहिँ अब लाइक कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेरो चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ नम्बर राखिदिन्छु होइन भाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भाइको नम्बर चाहिँ भनिदेऊ ल अहिले पनि ल 9867883926 ओके ल तपाईँहरूले अब सुनिसक्नु भयो है नसुनेको है अब एकताल फेरि ब्याकवर्ड होइन ब्याकवर्ड गरेर सुन्न सक्नुहुन्छ र डिस्क्रिप्सन बक्समा पनि नम्बर छ है अरे यसको माइलेज कति दिन्छ अरे यसले त्यही अब यदि लोकल एरियामा हिँड्दा चाहिँ त्यही 15 लिएर 18 बिचमा है त्यसपछि हाइवे हिँड्दा चाहिँ 20-22 माइलेज राखौँ न 20-22 माइलेज दिन्छ यसले होइन अनि त्यसपछि यो डिबी गिलर निकालेर चलायो भने चाहिँ 12-10 12-10 हो डिबी तर फेरि साउन्ड चाहिँ फेरि बब्बाल आउँछ नि फेरि बब्बालवाला फेरि ठुलो होइन त्यसवाला आउँछ कि अनि अहिले नै यति ठुलो छ कि आम्मा है अलि अगाडि गएर गऱ्यो नि त बवाल फाड्देगा हो क्या अनि साइलेन्सर पाइप चाहिँ दुईटा यार यसमा यार अनि भाइ यसमा डिबी किलर आइ निकाल्यो भने चाहिँ लास्टै लाउड आउँछ क्या आवाज त नि अब डिबी किलर ननिकाल्दा कस्तो आउँछ साउन्ड सुनौँ है त ल भाइ यसो साउन्ड सुनाइदेऊ त ल हामी चाहिँ अलिक पछाडि जाउँ यार छाती नै पुरै हुन्छ यार मुटी थर्र काम छ यार भनेको सही हो यार ल ठिक छ अनि के कति प्राइस कति भने हौ त तिमीले अब फिक्स प्राइस हो है फिक्स प्राइसमा अब त्यही 450 राख्यो मैले 450 हो ल ठिक छ अनि यसको उमा फर्स्ट प्राइस चाहिँ कति हुन्छ र त्यो सोरुम प्राइस यसको यो मोडलको चाहिँ त्यही 7 लाख भेट्न जान्थ्यो होला 7 लाख भेट्न जान्छ लगाई चाहिँ कति 4 लाख 50,000 चाहिँ यसको प्राइस है फिक्स प्राइस हो त्यही पनि आउनु भाइसँग भेट्नु के कस्तो हुन्छ भाइ यही छ है बाइक हेर्नु फुल कन्डिसन टाइम टु टाइम यसको सर्भिसिङहरू भइरहेको हुन्छ है भाइले नै गरेर हुन्छ म पनि कति ताल गइरहेको छु है सही अब यो त्यस्तै 1000 किलोमिटरमा सर्भिसिङ गर्नुपर्छ अनि मैले चाहिँ यस्तै 800-900 गरिदिन्छु कि त नि लाइक दामी कन्डिसनमा पनि छ अनि किलोमिटर पनि देखाइहाल्यो धेरै पनि दौडे होइन है अनि अफ रोड पनि खासै जाँदैन यो बाइक मोडल चाहिँ 2017 ल दामी छ गाइज है ल बिस्तार गर्छ है बाइक पनि हाइटी छ है जो हाइटी छ त्यो मान्छेहरूलाई चाहिँ बबाल हुन्छ यो बाइक त आममा सानोहरूले पनि बबाल हुन्छ फेरि एकताल चलाउनु धेरै लेप्सहरू यता त नहानौँ है फेरि मान्छेहरूले फेरि जसको साउन्ड त्यस्तै पावर होला लगाइदियो आरएम 250 होइन
अब सही मजा आयो। अब जो जो लिन लगे डू कमेंट है अभी तेस पच्चीस भाई को नंबर मैं राखी सके कता स्टैंड लगाई जाए को चाहिए इसे डू कमेंट हाई बाइक से दामी ल भाई बाय बाय ल नर्म बाय बाय ल अब हम भी घर जाने अस पच्चीस लग इन करने ल भाई गाइज हाई बाइक चाहे दामी है अब को इसो लगाई दिन बाइक से दामी नहीं है इसो को मन पर्छ डू कमेंट है अभी तेस पच्चीस अब भाई ने अब सब डिटेल प्राइस दी हाल अब के कस्तो तब सो सकूँ भाई लाइन अभी फोन कर सो कसो रहे भाई ने भनीह तब आज को भिडियो मन पे लाइक कमेंट सेयर सब्सक्राइब कर दिन होना अर्को भिडियो में भेटम हाई गाई लाई बाई।